नमस्ते एंड वेलकम टू माय चैनल ब्यूटीफुल लाइफ में प्रजिता को तर्फ बा यहाँ हार्दिक स्वागत तथा न्यानो अभिवादन। लंग टाइम भैस मैं यहाँ घर आए भिडियो अपलोड नगर को लगभग बिजनेस को भिडियो मात्र अपलोड भैर सो यहाँ को कंप्लेन मैं धीरे आई रहे कि भिडियो अपलोड होते हैं। सो आज मैं यहाँसंग एकदम ब्यूटिफुल टिप्स का साथ में उपस्थित भएको छु जसले तपाईलाई ग्यारेन्टी का साथ में 99% ग्यारेन्टी का साथ भन्न सक्छु कि तपाईले लगभग 5000 खर्च गर्नुहुन्छ फेसियल को लागि भने पनि यो रिजल्ट तपाईले प्राप्त गर्न सक्नुहुन्न जुन तपाईले घरमा गरेर पाउनु हुनेछ। यसलाई सधैँभरि स्किनमा युज नगर्नुस् किनकि स्किनमा यो यसमा प्रयोग भएको एउटा चीज हटाएर अरु डेली लाउन सक्नुहुन्छ त्यो कफी पाउडर पनि यसमा मिक्स हुँदैछ। सो कफी पाउडरबाट जुन तपाईले गर्नुहुन्छ यो चाहिँ तपाईले 15 दिनमा एक पटक मात्र गर्न सक्नुहुन्छ अथवा तपाईं काई ओकेजन में जाँदै हुनुहुन्छ पार्टी वर्तमान विवाह कसैकोमा जाँदै हुनुहुन्छ भने त्यो टाइम में हजुरले लगाउन सक्नुहुन्छ। नत्र डेली बेस में कफीलाई स्किन में यूज गर्नुभयो भने तत्काल त तपाईलाई राम्रो गोरो बनाउँछ तर फ्यूचर में तपाईको लागि राम्रो रिजल्ट हुने छैन। त्यसैले यसलाई 15 डेज में 1 मन्थ में अथवा कुनै ओकेजन में जानु अगाडि फेसियल को रूप में केमिकल फेसियल का रूप में हजुरले यूज गर्न सक्नुहुन्छ किनकि कफी पनि केमिकल बेस्ड रहेको हुन्छ। सो यो इन्फर्मेसन का साथ में तपाईको त्यही विवाह पार्टी वर्तमान में जाँदै हुनुहुन्छ तपाईलाई तत्काल को लागि गोरो स्किन चाहियो स्किन व्हाइट चाहियो ब्राइट चाहियो सफा चाहियो है मैं कभी लाउन्जेल सफा हो यस लाउन्जेल सफा होने हो लगाउन्जेल तर डेली गरी रख्दाखेरि अनुहार में ग्लो आउँछ सफा हुन्छ आफ्नो ठाउँमा छ तर जे चीज पनि त्यो हुन्छ तपाईले खाना खानुहुन्छ खाने नखाने कुरा आएन नि त भोक लाग्छ भनेर हैन आज खायो भने बेलुका त भोक लाग्छ त्यसैले स्किनलाई डेली बेसमा डेली रुटिन अन्तर्गत हजुरले सरसफाइमा स्किनको हाइजिनमा स्किनको तपाईको सबै कुराहरुमा मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। सो आउनुहोस् अब धेरै नबोलौं भिडियो मन पर्यो भने लाइक तथा शेयर गरिदिनु होला मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला साथमा चाय पत्तो को लागि डन्डी फोर को लागि हेयर फल गैस्ट्रिक को मेडिसिन चिया हजुरलाई चाहियो भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ आयुर्वेदिक है सॉरी र म आज जस जस चीज बाट बनाउँदैछु यहाँ मैले साइडमा राखे सुरु गर्दैछु। सबैभन्दा पहिला मैले लिएको चाहिँ एउटा कोरेसो साथमा छ मसँग आलुलाई तपाईले यो भाडामा मैले यहाँ कोरेसोमा कोर्दैछु मलाई यसको थोरै रस चाहिएको छ। आलू को रस किन चाहिन्छ भन्नुहुन्छ भने आलू में नेचुरल ब्लीचिंग प्रॉपर्टी हुन्छ है आलूले नेचुरली स्किनलाई ब्लीच गर्ने काम गर्छ तपाईको स्किनमा फोहोर मैला छ तपाईले पार्लरमा गएर ब्लीच गर्नुहुन्छ जुन अथवा बजारबाट केमिकल युक्त ब्लीचहरु किनेर ल्याउनुहुन्छ स्किनमा युज गर्नुहुन्छ त्यसले स्किनलाई धेरै हदसम्म साइड इफेक्ट गर्छ। सो हजुरले स्किनमा ब्लीच नगर्नुस् मेरो रिक्वेस्ट मान्नुहुन्छ भने अनुहारमा ब्लीच गर्नु रेजर गर्नु एकदमै धेरै खराब हुन्छ फ्युचरमा गएर है र अनुहारको रौँहरु झर्छ भनेर जे पाए त्यही अनि कसै कसै यहाँ जुन हाम्रो ग्राहकहरु आउनुहुन्छ उहाँहरुले के भन्नुहुन्छ भने मेरो अनुहारमा केही पनि थिएन तर गोरो हुनको लागि लगाएको पोतोहरु केही थिएन तर गोरो हुनको लागि मैले लगाएको थिए फलानो फलानो चीज अनि यस्तो भयो भनेर भन्नुहुन्छ पोतो आयो भनेर त्यसैले जे पाए त्यही केमिकलहरु बिना डाक्टरको सल्लाह तपाईले केही चीज लाउनु पर्यो भने कमसेकम डाक्टरसँग कन्सल्ट गर्नुस् हैन उना त चाय पोतोको लागि त्यस्तो मेडिसिनहरु छैन जस्तो मलाई लाग्छ तर पनि कमसेकम डाक्टरले तपाईलाई सही सजेसन गराउनुहुन्छ डाक्टरसँगको कन्सल्ट गर्नुस् र बजारमा जे पाए त्यही जल्ले जे भन्नु त्यही हैन त्यस्तो केमिकलहरु किनेर स्किनलाई लगाउने काम नगर्नुस् यसले तपाईलाई बिस्तारै बिस्तारै धेरै हदसम्म खराब गर्छ यो यहाँलाई मेरो हम्बल रिक्वेस्ट रहेको छ र मैले यहाँ सबैभन्दा सुरुमा आलुलाई कोरेसोमा कोरेको छु कसरी रस निकाल्नु भन्नुहुन्छ यहाँले यसरी यसको रस निस्किन्छ सरी यसलाई पिस्दा पनि हुन्छ कुट्दा पनि हुन्छ र के भयो दादा अहिले एकछिन यो एउटा बलमा यसको रस जुन छ कोरेसोबाट मैले कोरेको छु यसको पोटाटो जुस हामी यसरी निकाल्दै छौँ ओके हामीलाई जति क्वान्टिटीमा चाहिएको थियो त्यो निस्किएको छ आलुको रस यसले नेचुरल ब्लिच गर्छ हजुरको स्किनलाई असर पनि गर्दैन कसै कसैलाई आलुले चिलाउँछ त्यस्तो भयो भने नलगाउनु होला कुनै पनि कुराले आफूलाई एलर्जी हुन्छ भने त्यो स्किनमा प्रयोग नगर्नुस् त्यही हजुरलाई म सल्लाह दिन चाहन्छु। यो रहेको छ आलुको रस हामीले चाहिने जति मात्रामा निकालेका छौँ त्यसपछि हामी यसमा मिक्स गर्नेछौँ कफी पाउडर कफी तपाईले यो नेस्लेको रहेको छ यसमा तपाईले धेरै नराख्नुस् हैन सानो चम्चाको सानो चिया चम्चाको आधा चम्चा कफी राख्नुस् लाइक द्याट है आधा चम्चा कफी राखिदिनुस् कफीले स्किनलाई तत्काल एकदम गोरो बनाउँछ व्हाइट बनाउँछ आलुले पनि है म तपाईलाई थोरै रिजल्ट पनि सो गर्छु टाइम भयो भने र
यो रहेको छ चामलको पिठो, चामलको पिठो एकदम मसिनो गरेर पिसेको छ। यो हजुरहरुको रिक्वेस्टमा हामीले यो सेलिङमा पनि राखेका छौँ। यसलाई एक चम्चा हजुरले प्रयोग गरिदिनुस्, एक चम्चा चामलको पिठो। अब तपाईँसँग जेठी मधु छ भने यसमा राख्नुहोस्, एकदमै धेरै राम्रो हुन्छ। तर तपाईँहरू प्रायः कसैसँग प्रायःसँग नहुने भएकोले मैले अप्सनमा हजुरलाई मेथीको पाउडर राखेको छु। त्यो मेथीको धुलो रहेको छ, मेथी हेयरको लागि पनि राम्रो हुन्छ, त्यसैले मेथीको धुलो बनाएर राख्नुहोस्। घरमा खानाको लागि पनि राम्रो हो होइन। र यसमा आधा चम्चा मेथी पाउडर राखिदिनुहोस्, आलुको रस, कफी पाउडर सानो चिया चम्चाको आधा चम्चा, त्यस्तै गरेर एक चम्चा तपाईँले चामलको पिठोमा आधा चम्चा मेथीको धुलो राख्नुभयो। लास्ट इन्ग्रिडियन्ट्स हामी यसमा मिक्स गर्दैछौँ, आधा चम्चा हनी। हनीमा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, मेथीमा पनि हजुरको एन्टिअक्सिडेन्ट विभिन्न भिटामिन्सहरू प्राप्त हुन्छ, मिनरल्सहरू, आइरनहरू तपाईँलाई चाहिने चिजहरू यी चामलहरूबाट प्राप्त हुन्छ होइन। मिनरल्सहरू प्राप्त हुन्छ चामलबाट, एन्टिअक्सिडेन्ट छ, नेचुरल व्हाइटिङ प्रपर्टिज छ चामलमा, त झन् हजुरको चामल त झन् एकदमै राम्रो हुन्छ स्किनको लागि। मैले यहाँलाई बारम्बार अरू बेला पनि जानकारी दिँदै आएको छु। यसलाई हनी भिज्ने गरी राखिदिनुहोस्, अलिकति भिजेन यो, म थोरै मिक्स गर्दैछु यसमा। अनि त्यसपछि यो तपाईँको महँगो लेप भन्न रुचाउँछु म चाहिँ यो होइन, हजुरको यति राम्रो हुन्छ यो स्किनको लागि। हेर्नुहोस् रेडी भएको छ यो प्याक हजुरलाई लगाउनुको लागि। सो यसलाई हजुरले स्किनमा लगाइदिनुहोस् यसरी, यसले स्किनलाई यति राम्रो रिजल्ट दिन्छ तपाईँलाई मैले के भन्नु र है। यो हाम्रो वान क्रिएसन हो है, यसलाई मैले प्रयोग गरेर तपाईँलाई भन्ने गर्छु प्राय। र तपाईँले डाउट नगर्नुहोस् यसको लागि, मैले आफ्नै स्किनमा यसलाई युज गर्ने गर्छु ताकि फ्रिस्ताले गलत केही बोलिरहेछ भन्ने हजुरलाई नहोस् है। यसरी लगाइदिनुहोस्, ओके यसरी। हिजो कोरेको कपाल कोरेकै छैन मैले, बिहानै भिडियो बनाइरहेको छु। छिः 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 फ्यालिदेऊ दादा त्यस्तो फोरी ग्लोभ्स, फ्यालिदेऊ कीटाणु हुन्छ, बाहिर लगेर फ्याल, उहाँ जलाउने, उहाँ फोहोर जलाउने ठाउँमा बनायो। कफी गनाएको नि बेबी, कफी कफी हामी खाँदैन नि त नि। यसरी हजुरले कुल फेसमा यसलाई राखिदिनुहोस्, त्यसपछि 30 मिनट राखेपछि हजुरले वास गर्नुहोस् यसलाई, तपाईँले क्या रिजल्ट पाउनुहुनेछ। यता यता पछाडि बस ल, हल्ला नगर ल, भिडियोमा आउने हो यहाँ राई भन, यता आएर पछाडि आएर पछाडि हरे कृष्ण गरेर सबै, यता हरे कृष्ण भनेपछि यताबाट उहाँबाट पछाडि गर, त्यहाँबाट तिमीलाई देखिँदैन। हरे कृष्ण, हजुर, अनि खाने, अर्को अनि खाउन, यो खाना राम्रो छैन, माथि छ हजुरले खाने अनि, यो यो चाहिँ बाहिरको हनी हो नि त, हाम्रो हनी होइन, हाम्रो हनी माथि छ त्यो खाने, यो चाहिँ उसमा के अरे एउटा नवरत्न तेलमा गिफ्ट आएको थिएँ मैले, त्यही युज गराएको थिएँ हनी खानाको लागि, माथि छ गराउ। यसरी हजुरले होल फेसमा यसलाई राखिदिनुहोस्, यसले तपाईँको ब्ल्याकेज, व्हाइटेज, सन्टान, अनुहारको सबै कुराहरूलाई रिमुभ गरिदिन्छ। तपाईँको 30 मिनटमा यसको यस्तो राम्रो रिजल्ट आउँछ, तपाईँ आफै हेरेको हेरै हुनुहुन्छ क्या होइन। तर यसलाई डेली युज नगर्नुहोस् किनकि गोरोपनको लागि तत्काल कफीलाई डेली युज गर्नु राम्रो होइन। र अरू कफीलाई स्किप गरेर तपाईँले चामल, मेथी, हनी अनि आलुको रस डेली लाउन सक्नुहुन्छ। आलुको रसले चिलायो भने आलुको रसको अप्सनमा तपाईँले काँक्रा, टमाटो, तरकारीको अरू जुसहरू युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् यसको रिजल्ट हजुरलाई एकदमै राम्रो आउँछ, मैले त भर्खर लगाएको छु, हजुरले हेरिरहनु भएको छ,
यसले एकदमै ग्लास लुक्स दिन्छ, उजालो एकदम साइनिङहरू एकदम राम्रो आउँछ। अझ यसलाई अलिकति मसाज गरेर धुँदाखेरि त झन् एकदमै राम्रो हुन्छ। सो हजुरले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसको रिजल्ट एकदम राम्रो छ। मैले भिडियो एडिट नगरेको कारणले मैले यसलाई डाइरेक्ट धोएर हजुरलाई देखाइनँ। खैर कस्तो लाग्छ लगाउनुहोस् अनि प्रयोगपछि मलाई कमेन्ट गर्नुहोला। थ्याङ्क यू सो मच। आफ्नो ख्याल गर्नुहोस्। लभ यल। हरे कृष्ण।